अस्ति म फेरि पनि उपस्थित भएको छु। आज म तपाईँहरूलाई फर्म्सको कम्पोनेन्ट्स र फर्मको साइन अप फर्म कसरी डिजाइन गर्ने भन्ने बारेमा सिकाउन गएको। सर्वप्रथम मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरोमा भएको भिडियोहरू लाइक पनि गरिदिनु हुन अनुरोध गर्दछु। आजको यो भिडियो रेकर्डिङ सुरु गर्न गइरहेको छु। हामी सर्वप्रथम सबलाइन टेक्स्ट नै खोल्ने गर्दछौँ। सबलाइन टेक्स्ट लास्ट टाइम हामीले पार्ट 6 सम्म टेबलसम्म गरेको थियो भने आज नयाँ कुरा फर्मको बारेमा सिक्दै गरेको छु। यसलाई मैले सेभ गरिदिएँ। पार्ट 10.html मा मैले सेभ गरेँ यसलाई। HTML simply as a use of forms भनेर चाहिँ मैले टाइटल हाल्दिएँ र सेभ गरेर मैले ओपन विथ ब्राउजर गरिदिएँ। ओपन विथ ब्राउजर गरेर मैले हामीले केही पनि छैन, जस्ट टाइटल हालेको युज अफ फर्म्स भनेर। यसमा सर्वप्रथम सुरुमा म एउटा फर्म नै हाल्छु। फर्मको हाम्रो यहाँनिर यसमा एक्सन भन्ने हुन्छ। एक्सनमा हामी पोस्टहरू के त्यो पछि हामी प्रोग्रामिङमा हेर्छौँ र फर्ममा चाहिँ अहिलेको लागि सिम्पली फर्म मात्र हाल्दा पनि केही समस्या भएन। सरी। यो भित्र मैले एउटा नेम गरेँ र इनपुट टाइपमा टेक्स्ट TXT टेक्स्ट हाल्दै। हाम्रो यो चाहिँ फर्स्ट नेम हो। रिफ्रेस गरेर बित्तिकै हाम्रो यो फर्स्ट नेम आइसकेको छ। यहाँनिर मैले एउटा कोलन पनि थप्दिएँ र नेक्स्ट छ हाम्रो अर्को एड्रेस हाल्दिएँ मैले। एड्रेसमा पनि इनपुट टाइपमा मैले टेक्स्ट नै हाल्दिएँ र नेममा एड्रेस हाल्दिएँ। यति गरेर मैले सेभ गरेँ हेरौँ एड्रेस। यसलाई हामीले तल ल्याउनलाई के गर्नुपर्छ भनेर मैले लास्ट टाइम पनि सिकाएको थिएँ। एउटा बिआर ट्याग गऱ्यो भने अटोमेटिक आउँछ, यो तल आउँछ। एउटा अझै बिआर ट्याग थप्दिउँ। यो सँगै देखिरहेछ। नेक्स्टमा चाहिँ हाम्रो अर्को एउटा मैले एउटा थप्न खोजेको अर्को के थप्दिउँ त, एबाउट मी भनेर एउटा मैले इनपुटमा टेक्स्ट एरिया भनेर छ यो त, त्यो पनि हाल्यौँ। टेक्स्ट एरिया भन्दा नि अर्को पासवर्डको हाल्ने एउटा सानो सिम्पल पासवर्डको चाहिँ यहाँ पासवर्ड हाल्ने बित्तिकै यहाँनिर टाइप गर्दाखेरि हाम्रो पासवर्ड फर्ममा आउँछ। यो अघिको त्यो टेक्स्टमा चाहिँ हाम्रो टेक्स्ट नै आउँछ भने पास फर्ममा चाहिँ पास फर्ममै आउँछ। त्यसपछि यसलाई पनि मैले यहाँनिर कन्ट्रोल कपी गरेर बिआर यसमा पनि हालिदिएँ मैले। यो चाहिँ अब तल चढ्छ। यसै गरी अर्को हाम्रो छ कम्पोनेन्ट्स र जेन्डरमा मैले एउटा इनपुट टाइपमा रेडियो भन्ने रेडियो बटन छ एउटा हाम्रो। यसमा चाहिँ मैले नेममा जेन्डर नै गरिदिएँ। यसको भ्यालुमा मेल गरिदिएँ र एम। अर्को इनपुट यसमा पनि रेडियो नै गरिदिएँ मैले। नेममा फिमेल, जेन्डर नै गरिदिउँ। यसको भ्यालु चाहिँ फिमेल गरिदिउँ र यो अफ गरिदिउँ। र यो यसको एकचोटिमा एउटा मात्रै सिलेक्ट हुन्छ र डिफल्टमा हाम्रो लोड हुँदाखेरि यो सिलेक्ट भएको छैन। यसलाई एउटा कुनै सिलेक्टेड भनेर यहाँ लेखिदिउँ। सेलेक्टेड भनेर लेखिदिएँ मैले। यसलाई डिफल्टमा यो अटो सिलेक्ट हुन्छ। अब यसरी सेलेक्ट
हुनुपर्ने हो जस्तो लाग्छ मलाई यहाँनिर यो पास गऱ्यो भने SELECTED सिलेक्टेड हो कि त्यो एउटा वर्ड छु सिलेक्टेड भयो कि मार्क्ड हो जस्तो लाग्छ मलाई सिलेक्टेड यो हामी नेक्स्ट भिडियोमा यसलाई हेर्ने गर्छौँ डिफल्टमा यो किन सिलेक्ट नभएर सिलेक्ट चाहिँ भयो अर्को छ हाम्रो यहाँनिर पनि यो BR को मैले हाल्दिएँ यहाँनिर यहाँ पनि मैले हाल्दिएँ अर्को छ हाम्रो हबिज लेख्ने हबिजमा चाहिँ हाम्रो इनपुटमा चेक बक्स हाल्दिएँ मैले र नेममा हबिज नै लेखिदिएँ हबिज फर्स्टमा हाम्रो हबिजको भ्यालुमा फुटबल अर्को इनपुट यसमा पनि चेक बक्स लेख्दिएँ र यसमा पनि मैले हबिज लेख्दिएँ र भ्यालुमा भलिबल अब अगाडि पुऱ्याउँ यो फुटबल एन्ड भलिबलमा वी क्यान मार्क होइन एकैचोटिमा दुईवटा मार्क गर्न मिल्छ तर हाम्रो जेन्डरमा चाहिँ रिडरमा एकचोटिमा एउटा मात्र सेलेक्ट गर्न मिल्छ यो चाहिँ यसको विशेषता हो अर्को छ हाम्रो अब बटन हाल्नु एउटा त्यसपछि भ्यालुमा चाहिँ सेभ भनेर हालिदिउँ एउटा मैले बटन बनाएँ जसमा चाहिँ हामीले भ्यालु चाहिँ सेभ भनेर यहाँनिर पनि एउटा BR हालिदिउँ जस्ट सिम्पली साइन अप फर्म बन्यो यसमा चाहिँ हामीले यसमा सेभ गर्दाखेरि अहिले चाहिँ एक्सनमा केही हामीले लिएको छैन एक्सन पर्फर्म केही छैन हाम्रो जस्ट सेलेक्ट गर्ने हो साइन फिलअप गर्ने हो यति गरेरै आजको भिडियो यही इन्ड गर्छु र अर्को भिडियोमा म यो टेक्स्ट बक्स हाम्रो यो फर्मलाई र हाम्रो टेबललाई चाहिँ कसरी मिलाएर एउटा राम्रो लुक्स बनाउन सकिन्छ भन्ने भिडियोमा भिडियो बनाउँछु र त्यसमा पनि हजुरको साथ दिनुहोला म त्यो भिडियो पनि चाँडै युजिङ फर्म्सको कम्पोनेन्ट्स र टेक्स्ट बक्स माफ गर्नु होला टेबल युज गरेर चाहिँ हाम्रो यो फर्म्सलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने अर्को भिडियोमा बनाउने भाषा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु धन्यवाद।